त डाँका गुए त्यहाँ गएर सुतेको काखमा चाहियो तँलाई पनि गानी चुन्नु गर्नु पर्दैन तिरो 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 त्यहाँ डिस्टर्ब हुन्न पढ्नु डिस्टर्ब हुन्छ गुन्न तिरो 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 गानी मात्याको कति सुतेको लिएको थिएँ घोडा सुती गर्ने थिएँ यो त यहाँ आने नै यहाँ त्यहाँ पढ्नु परेन त्यस्तै गरेर राख्ने तँलाई तिरो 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 मात्याको केटा के मात्याको यता सुटी गर्नु छिटो त्यो पानी पोखिन्छ नि मिस तँ भाँडा पनि मान्न जा है मैले भन्दैछु